अब कुरा गरौँ आशा गरिएको चलचित्र नेरफुलको कोरोना महामारी नफैलिएको भए फुलमान बल निर्देशित फिल्म नेरफुल दुई हजार छ्यात्तर सालमा नै प्रदर्शन भइसकेको हुने थियो फिल्म चैत्र सात गते प्रदर्शनमा आउँदै थियो सरकारले महामारी नियन्त्रणको लागि चैत्र पाँच गते नै देशभरका हलहरू बन्द गर्ने निर्णय गर्यो जसले गर्दा प्रचार प्रसार गरिसकेर पनि फिल्म प्रदर्शनमा आउन सकेन कोरोनाको पहिलो गाँसमा परेको यो फिल्म अब यही जेठ छब्बिस गतेबाट प्रदर्शनमा आउने तयारीमा छ जेठ छब्बिस गते देशभर रिलिज हुन लागेको फिल्म निरफुलको शुक्रबार ट्रेलर सार्वजनिक गरिएको छ दुई हजार बहत्तरको महाभूकम्प र फ्यामिली मिसिङको कथावस्तु समेटिएको फिल्मको कोरोना लकडाउनको बेला हलहरू बन्द भएपछि रिलिज रोकिएको थियो दयाहाङ राई बुद्धि तामाङ शान्ति वाइबा जिङ्मे छोकी अभिनीत फिल्मको निर्देशन लेखक तथा सञ्चारकर्मी फुलमान बमले गरेका हुन् युट्युब मार्फत शुक्रबार सार्वजनिक ट्रेलरमा भूकम्पपछि धादिङको रुबी भ्यालीबाट उद्धार गरेर काठमाडौँ लगिएकी छोरीको खोजीमा निस्कने एक दम्पतिको सङ्घर्ष देखिन्छ अभिनेता दयाहाङ राई निरफुलको कथालाई विश्वचर्चित फिल्म बाइस काइल थिम्स र पाथेर पाचलीसँग जोडेर हेर्छन् यी दुई फिल्मको तहसम्म पुग्ने कथा निर्फुलमा देखाइएको दयाहाङको दावी छ भूकम्पमा परिवार गुमाएका एक पात्रको भूमिकामा दयाहाङले फिल्ममा अभिनय गरेका छन् फिल्ममा दयाहाङ राई रेखा थापा शान्ति वाइबा बुद्धि तामाङ पुष्कर गुरुङ जिङ्गमी छोइकी घिसिङ राजन खतिवडा सरोज अर्याल सरिता गिरी जीवन बराल लक्ष्मी पार्देवा मानस राज रोशन लगायतको अभिनय भएको छ फिल्मको पटकथा सचिन घिमिरे र फुलमान बलले लेखेका हुन् भने छायाङ्कन प्रमोद कार्कीको छ निमेश श्रेष्ठको सम्पादन अर्जुन पोखरेल र वसन्त कुमार दोङको सङ्गीत रहेको छ निर्देशक फुलमान बलले नेरफुललाई जनजातिको कथाको रूपमा मात्र नबुझ्न आग्रह गरेका छन् पत्रकारहरूसँग कुरा गर्दै कलाकारसहित अन्त्यक्रिया गर्दै चरित्रहरू जनजाति पृष्ठभूमिको भए पनि यसले फिल्ममा जस्तो गहिराइमा गएर कुनै जातीय समूहको कथा वाचन नगरेको भनाई व्यक्त गर्छन् निर्देशक बलका अनुसार फिल्ममा चरित्रहरू तामाङ समुदायको भए पनि फिल्मले तामाङ संस्कृति मात्र देखाउने उद्देश्य नरहेको स्पष्ट पारेका छन्